विक्रम सम्वत 2016 साल अघिसम्म नेपालको उच्च शिक्षाले भारतीय विश्वविद्यालयको भर पर्नुपर्थ्यो। राणा शासनको अन्तिम प्रधानमन्त्री मोहन शमशेरले नेपालभित्र नै एक विश्वविद्यालय खोल्ने योजनालाई अघि सारे। तत्कालीन शिक्षा विभागको डाइरेक्टर मृगेन्द्र शमशेरको अध्यक्षतामा विश्वविद्यालय योजना सभाको गठन गरे। तर सोही समय ताका नेपालको राजनीति राणा शासकहरूको लागि अनुकूल हुन सकेन। अन्ततः एकतन्त्रीय राणा शासनको अन्त्य हुन गई नेपालमा प्रजातन्त्रको स्थापना हुन गयो। यसपछि विश्वविद्यालय योजना कसरी अघि बढ्यो, सो विश्वविद्यालयको नाम त्रिभुवन विश्वविद्यालय कसरी रहन गयो, यसमा राजा त्रिभुवनको के कस्तो योगदान रह्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। पद्म शमशेर प्रधानमन्त्री बनेपछि उनले नेपालको शिक्षामा केही खुकुलो नीति अपनाए तापनि राणा परिवारका अन्य सदस्यहरूले उनलाई आफू खुसी काम गर्न दिएनन्। त्यसपछि उनी भारत भ्रमणमा निस्किए। भारतमा नै रहेको केही समयपछि पद्म शमशेरले आफ्नो राजीनामा पठाएपछि मोहन शमशेर नयाँ प्रधानमन्त्री बने। उनी प्रधानमन्त्री बनेपछि नेपालमा एक विश्वविद्यालयको आवश्यकता महसुस गरियो। यसैलाई आधार बनाएर विक्रम सम्वत 2005 साल जेठ 13 गते तत्कालीन शिक्षा विभागका डाइरेक्टर मृगेन्द्र शमशेर जवराले भारत सरकारका शिक्षा सल्लाहकार डाक्टर ताराचन्दलाई एक पत्र पठाए। सो पत्रमा मृगेन्द्र शमशेरले आफूहरूले नेपालमा विश्वविद्यालय सुरु गर्ने बारे सोचिरहेको र हाललाई तुलनात्मक रूपमा सानो आकारको हुने समेत जानकारी गराए। त्यस्तै उनले सो बारे राय दिन र कुनै विश्वविद्यालयको शैक्षिक क्यालेण्डर समेत उपलब्ध गराउन आग्रह गरे। यसको अर्को दिन अर्थात विक्रम सम्वत 2005 साल जेठ 14 गतेका दिन हनुमान ढोका राजदरबारमा नयाँ प्रधानमन्त्री मोहन शमशेरको भव्य सिन्दूर यात्रा कार्यक्रम सम्पन्न भयो। सो बेला महाराज मोहन शमशेरले आफ्ना आगामी नीति एवं कार्यक्रमहरूलाई समेटेर एक वक्तव्य जारी गरे। सोही वक्तव्य मार्फत प्रधानमन्त्री मोहन शमशेरले नेपालमा एक विश्वविद्यालयको आवश्यकता रहेको र यसको स्थापनाको लागि चाँडै विशेष कदम चालिने बताउँदै भने उच्च शिक्षाको पनि नितान्त आवश्यक भएकोले नेपालमा एक विश्वविद्यालयको स्थापना गर्ने हाम्रो लक्ष्य छ। यसका लागि कस्तो बन्दोबस्त चाहिन्छ सबै कुरा विचार गरी एक मोटामोटी योजना खडा गरेर हाम्रा हजुरमा सकभर चाँडो जाहेर गर्नका लागि एक विश्वविद्यालय योजना जाँच सभा मुकरर हुनेछ। यसबाट चाँडो काम भई हाम्रो अभिलाषा सफल हुनेछ भन्ने आशा गरी बक्सेका छौं। यही समयमा डाइरेक्टर मृगेन्द्र शमशेरको पत्र प्राप्त गरेका भारत सरकारको शिक्षा सल्लाहकार डाक्टर ताराचन्दले जतिसक्दो चाँडो मृगेन्द्र शमशेरले माग गरे अनुरूप नेपालमा शैक्षिक क्यालेण्डर पठाउनु भनी त्यहाँको शिक्षा मन्त्रालयका सहसचिव एच.एस. वर्मालाई निर्देशन दिए। सहसचिव वर्माले पनि दिल्ली विश्वविद्यालय र बनारस विश्वविद्यालयलाई पत्र पठाएर उनीहरूका पछिल्ला लगातार 3 वर्षको शैक्षिक क्यालेण्डरको माग गरे। यी सबै शैक्षिक सामग्रीहरू संकलन भएपछि सो सामग्रीहरू नेपाल पठाउन सहसचिव वर्माले भारतको विदेश मामिला मन्त्रालयमा स्वीकृतिको लागि एक निवेदन पेश गरे। मन्त्रालयबाट स्वीकृति पत्र प्राप्त गरेपछि सहसचिव वर्माले नेपाल स्थित मृगेन्द्र शमशेरलाई भारतीय विश्वविद्यालयको ऐन सहितको पत्र पठाए। यही समयमा नेपालमा विश्वविद्यालय स्थापना सम्बन्धी विभिन्न कार्यहरू अघि बढिरहेको थियो। प्रधानमन्त्री मोहन शमशेरले विक्रम सम्वत 2005 साल भदौ 9 गतेका दिन 25 सदस्यीय विश्वविद्यालय योजना सभाको गठन गरे। सो सभामा मृगेन्द्र शमशेर सभापति, मेजर जनरल विजय शमशेर उपसभापति सहित विभिन्न विधाका व्यक्तिहरूलाई सामेल गराइयो।
उनीहरू क्रमशः सुवर्ण शमशेर, गुरुज्यू हेमराज पण्डित, नयनराज धर्मशास्त्राचार्य, बालकृष्ण शमशेर, खड्ग नरसिंह राणा, जितेन्द्र बहादुर शाह, यज्ञ बहादुर बस्नेत, सूर्यजङ थापा, गुन्जमान, रुद्रराज पाण्डे, नरेन्द्र मणि, डाक्टर सिद्धि मणि, सुबेदार भीमबहादुर पाण्डे, ऋषिकेश शाह, बोध विक्रम अधिकारी, सुधीर कुमार राय चौधरी, छित्ती चन्द्र चक्रवर्ती, आशुतोष सेन, आशुतोष गाङ्गुली, भवनाथ उपाध्याय, प्रयागराज पाण्डे, वेदनाथ र देवराज विद्या वाचस्पति थिए। यो समितिको मुख्य कार्य नै नेपालमा उच्च शिक्षाको उन्नति र अनुसन्धानको लागि आवश्यक विश्वविद्यालय स्थापनाको योजना बनाई प्रधानमन्त्री मोहन शमशेर कहाँ पेश गर्नु थियो। विक्रम सम्वत 2005 साल भदौ 14 गतेका दिन विश्वविद्यालय योजना सम्बन्धी यो समितिको पहिलो बैठक बस्यो। सो सभामा सभापति मृगेन्द्र शमशेरले नेपालमा विश्वविद्यालय चाहिन्छ या चाहिँदैन भन्ने प्रश्न होइन, तर कुन किसिमको विश्वविद्यालयको स्थापनाले देशका लागि आवश्यक अनुसन्धानमा लाग्ने दक्ष जनशक्तिहरूको उत्पादन हुन जान्छ भन्ने बारे छलफल गर्नुपर्नेमा जोड दिनुपर्ने बताए। यस्तै अन्य सदस्यहरूले पनि विश्वविद्यालयको आवश्यकता र कार्य योजनाको बारेमा आफ्ना रायहरू प्रस्तुत गरे। छलफलकै क्रममा कुन भाषालाई प्राथमिकता दिने भन्ने सन्दर्भमा पनि बहस भयो। केही सदस्यहरूले नेपाली भाषालाई नै मान्यता दिनुपर्ने राय प्रकट गरे, तर अन्य केही सदस्यहरूले भने यसलाई समन्वय गर्दै सुरुवातकालमा अंग्रेजी भाषालाई प्राथमिकता दिने, पछि बिस्तारै नेपाली भाषाको पाठ्यक्रम तयार पार्ने विषयमा टुङ्गो लगाए। यसका साथै सोही सभाले 6 वटा उपसमितिहरूको पनि गठन गर्यो। यही समयमा नेपालभित्र भइरहेको राजनीतिक हलचलले राणा सरकारलाई निकै चिन्तित तुल्याइरहेको थियो। यस्तै विषम परिस्थितिमा पनि विक्रम सम्वत 2006 साल चैत्र 14 गते शिक्षा विभागका डाइरेक्टर तथा विश्वविद्यालय योजना समितिका अध्यक्ष मृगेन्द्र शमशेर भारततर्फ प्रस्थान गरे। भारतमा पुगेपछि उनले भारतको विभिन्न विश्वविद्यालयहरूको भ्रमण गरे। यसपछि उनी नेपाल फर्किए। नेपाल फर्किए लगत्तै उनले विश्वविद्यालय स्थापना सम्बन्धी विभिन्न छलफलका कार्यक्रमहरू आयोजना गरे, तर यति हुँदाहुँदै पनि सो योजनाको अन्तिम टुङ्गो भन्ने लाग्न सकिरहेको थिएन। यसपछि देशको राजनीतिले कोल्टे फेर्यो। राजा त्रिभुवन सपरिवारका साथ भारतीय राजदूतावासमा शरण लिन पुगे। यसैको परिणाम स्वरूप नेपालमा 104 वर्ष लामो एकतन्त्रीय राणा शासनको अन्त्य हुन गयो। राणा शासनको अन्त्यसँगै नेपालभित्र राजनीतिक कचिङ्गलहरू सुरु भयो। सो अस्थिर अवस्थामा विश्वविद्यालयको बारेमा खासै बहस हुन सकेन। राजा त्रिभुवनले बेला बेलामा नेपालमा एक विश्वविद्यालयको अति आवश्यकता रहेको तर्फ आफ्नो विचार व्यक्त गर्ने गरे तापनि देशको विषम परिस्थिति र राजा त्रिभुवनको व्यक्तिगत स्वास्थ्यका कारण सो योजना खासै अघि बढ्न सकिरहेको थिएन। यस्तैमा विक्रम सम्वत 2011 साल फागुन 30 गतेका दिन राजा त्रिभुवनको स्विट्जरल्याण्डको जुरिचमा उपचारको क्रममा मृत्यु भयो। उनी पछि महेन्द्र वीर विक्रम शाह राजा भए। राजा महेन्द्रले आफ्ना पिता त्रिभुवन शाहको विश्वविद्यालय स्थापना सम्बन्धी कार्य योजनालाई अघि बढाए। विक्रम सम्वत 2012 सालको दशैं तिहार पछि नेपालमा विश्वविद्यालय स्थापना गर्ने आन्तरिक तयारी पुनः सुरु गरियो। यसको लागि अमेरिकाको ओरेगन विश्वविद्यालयका पूर्व भाइस चान्सलर डाक्टर चार्ल्स बायर्नलाई प्राविधिक सल्लाहकारको रूपमा 2 वर्षको लागि नेपाल बोलाइयो। विक्रम सम्वत 2012 साल चैत्र 18 गतेका दिन स्वर्गीय राजा त्रिभुवनको वार्षिक पुण्यतिथिको अवसरमा टुडीखेलमा भएको एक सभामा मुमा जेठी महारानी कान्ति राज्य लक्ष्मी र कान्छी महारानी ईश्वरी राज्य लक्ष्मीको तर्फबाट शाही घोषणा भयो। उक्त घोषणामा राजा त्रिभुवनको असामयिक निधनले गर्दा उहाँको बाहुलीबाट देशलाई सुहाउँदो विश्वविद्यालयको स्थापना गर्ने दिव्य अभिलाषा पूरा हुन पाएन। यही कारण पूर्व राजा त्रिभुवनको सो दिव्य अभिलाषा पूरा गर्न त्रिभुवन विश्वविद्यालय स्थापना गर्ने र यसको प्रारम्भिक खर्च आफैले बेहोर्ने भनी घोषणा गरियो।
सोही वक्तव्य मार्फत कान्ति राज्यलक्ष्मी सभापति र ईश्वरी राज्यलक्ष्मी सहसभापति रहने गरी एक विश्वविद्यालय स्थापना सम्बन्धी प्रारम्भिक कार्य गर्ने एक कमिशनको गठन गर्यो। सो कमिशनको सदस्यमा माइला अधिराज कुमार हिमालय शाह, कान्छा अधिराज कुमार वसुन्धरा शाह, सरदार हंसमान सिंह, खड्ग नरसिंह राणा, शारदा प्रसाद उपाध्याय, भैरव बहादुर प्रधान, लक्ष्मी प्रसाद देवकोटा चयन गरियो। त्यस्तै सो कमिशनको सचिवको रूपमा डाक्टर पराशर नारायण सुवाललाई तोकियो। विक्रम सम्वत 2013 साल वैशाख 1 गतेका दिन जेठी महारानी कान्ति राज्यलक्ष्मीको सभापतित्वमा त्रिभुवन विश्वविद्यालय कमिशनको पहिलो बैठक नारायणहिटी राजदरबारमा बस्यो। सोही बैठकमा त्रिभुवन विश्वविद्यालय कमिशनको विधान पेश गरियो। त्यस्तै विक्रम सम्वत 2013 साल वैशाख 11 गते राजा महेन्द्र शाहको सभापतित्वमा त्रिभुवन विश्वविद्यालय कमिशनको अर्को बैठक बस्यो। सो बैठकले विश्वविद्यालय स्थापनाको लागि अर्थ कमिटी, भवन निर्माण कमिटी, मस्यौदा कानून कमिटी, शिक्षा पद्धति कमिटी, साधन कमिटी, पुस्तकालय कमिटी गरी 6 वटा कमिटीहरूको गठन गरियो। यसका साथै सोही बैठकद्वारा आम विज्ञ व्यक्तित्वहरूलाई विश्वविद्यालय सम्बन्धी आवश्यक सुझावहरू दिन अपील गरियो। यही आह्वानसँगै देशभित्र तथा बाहिरका विभिन्न व्यक्तित्वहरूले विश्वविद्यालयको निर्माण सम्बन्धी विभिन्न सुझावहरू पेश गरे। यसै बीचमा विभिन्न समितिका सदस्यहरू पनि भारतको विभिन्न विश्वविद्यालयहरूको भ्रमणमा निस्किए। यससँगै विश्वविद्यालय स्थापनाको लागि विभिन्न स्थानहरूको खोजी सुरु गरियो। स्वयम्भू, छाउनी, महाराजगंज, सुन्दरीजल, सुनाकोटी र लुबु लगायतका स्थानहरूमा गई प्रारम्भिक छनौट कार्य अघि बढाइयो। यसै बीचमा विक्रम सम्वत 2013 साल असार 17 गते जेठी तथा कान्छी बडा महारानीहरूबाट ललितपुरमा रहेको 375 रोपनी निजी बिर्ता जग्गा त्रिभुवन विश्वविद्यालयको लागि चन्दा स्वरूप प्रदान गरियो। विक्रम सम्वत 2013 साल पुस 5 गते कान्छी बडा महारानीको सभापतित्वमा विश्वविद्यालय कमिशनको बैठक बस्यो। सो बैठकद्वारा तत्कालीन प्रधानमन्त्री टंक प्रसाद आचार्यलाई सो कमिटिको सदस्य बनाइयो र प्रधानमन्त्री टंक प्रसाद आचार्यको अध्यक्षतामा चन्दा संकलन समितिको गठन गरियो। यसपछि अर्थात् पुस 13 गते प्रधानमन्त्री टंक प्रसाद आचार्यको अध्यक्षतामा शिक्षा मन्त्री बालचन्द्र शर्मा, अर्थ तथा योजना विकास मन्त्री सरदार गुन्जमान सिंह र फिल्ड मार्शल केशर शमशेर त्रिभुवन विश्वविद्यालय चन्दा संकलन समितिको सदस्यहरू रहेको बारे एक विज्ञप्ति प्रकाशित गरियो। यसपछि भवन निर्माण समिति तथा अन्य सदस्यहरू तथा विशेषज्ञहरूको राय सुझावमा कीर्तिपुर स्थित ट्याङ्ला फाँटमा रहेको जग्गालाई विश्वविद्यालय भवन निर्माणको लागि उपयुक्त रहेको ठहर गर्यो। यस क्षेत्रमा 2000 रोपनी भन्दा बढी जग्गा क्षतिपूर्ति दिएर अधिग्रहण गर्यो। यस लगत्तै विक्रम सम्वत 2015 साल असार 11 गतेका दिन कीर्तिपुर स्थित ट्याङ्ला फाँटमा त्रिभुवन विश्वविद्यालय भवनको शिलान्यास गरिने घोषणा गर्यो। सो दिन बिहान 10:30 बजेतिर उपनिषदका वाक्यांशहरूको संगीतमय वन्दनापछि बडा महारानीहरू कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मीद्वारा भवनको जगमा ढुङ्गा र सिमेन्ट राखियो। सो अवसरमा उपत्यकाका विभिन्न स्कुल तथा कलेजहरूका विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। यसको झण्डै 1 वर्षपछि अर्थात् विक्रम सम्वत 2016 साल जेठ 20 गतेका दिन गोर्खा पत्रमा एक सूचना प्रकाशित गर्यो। सो सूचनामा जेठ 24 गतेका दिन विश्वविद्यालय दिवस मनाउने निर्णय गर्दै सो दिन अधिराज्य भरका शिक्षण संस्थाहरू बिदा रहने सूचना प्रकाशित गर्यो। विक्रम सम्वत 2016 साल जेठ 24 गते दिउँसो त्रिभुवन विश्वविद्यालयको भवन बन्दै गरेको स्थान कीर्तिपुरमा एक विशेष कार्यक्रमको आयोजना गर्यो। सो कार्यक्रममा विभिन्न कलेजका सयौं विद्यार्थी तथा आम जनताहरूको उल्लासमय उपस्थिति रहेको थियो।
शिक्षा मन्त्री परशु नारायण चौधरी सभापति रहेको सो समारोहमा अन्तर कलेज विद्यार्थी युनियनका अध्यक्ष निर्मल लामाले नेपालमा विश्वविद्यालयको अति नै आवश्यकता रहेको र यस विश्वविद्यालय भवनलाई चाँडै सम्पन्न गर्नुपर्ने धारणा व्यक्त गरे। सो समारोहमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाको पनि उपस्थिति रहेको थियो। यसको केही दिन पछि अर्थात जेठ 27 गते त्रिभुवन विश्वविद्यालय ऐन मसौदा जारी गरियो। सो ऐन अनुसार जेठी बडामहारानी कान्ति राज्य लक्ष्मी प्रथम प्रमुख कुलपति, कान्छी बडामहारानी ईश्वरी राज्य लक्ष्मी प्रथम सहकुलपति रहने गरी 17 सदस्यहरू सहितको विश्वविद्यालय काउन्सिलको गठन गरियो। विक्रम सम्वत 2016 साल असार 30 गते स्वर्गीय राजा त्रिभुवनको 53औं जन्म जयन्तीको अवसरमा राजदरबारमा बसेको विश्वविद्यालय परिषदको पहिलो बैठकबाट त्रिभुवन विश्वविद्यालय ऐन विधिवत रूपमा जारी गरियो। सोही बैठकमा विश्वविद्यालय स्थापना कमिसनको विघटन गरी राजा महेन्द्रले विधिवत रूपमा त्रिभुवन विश्वविद्यालयको उद्घाटन गरे र सो विश्वविद्यालयको पहिलो उपकुलपतिको रूपमा सुवर्ण शमशेरलाई नियुक्ति गर्यो। कीर्तिपुर स्थित विश्वविद्यालय भवनको निर्माण पूरा भई नसके तापनि विश्वविद्यालयले त्रिपुरेश्वर स्थित एक सानो भवनमा स्नातकोत्तरको कक्षा सञ्चालन गर्यो। यससँगै नेपालमा पहिलो विश्वविद्यालयको जग बस्न गयो। यसरी मोहन शमशेरको कार्यकालमा एक विश्वविद्यालय खोल्ने योजना सुरु गरिएको भए तापनि त्यसको 11 वर्षपछि मात्र त्रिभुवन विश्वविद्यालयको नाममा एक उच्च शैक्षिक संस्थाको स्थापना हुन गयो। यसपछि उच्च शिक्षाको लागि नेपालले भारतीय विश्वविद्यालयहरूको भर पर्नु परेन। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।